हुटहुटी अनुसार काम गर्न सकिन। एआईबाट विद्युत आयोजनाको अनुगमन गर्ने, अब सबै सार्वजनिक कार्यक्रममा जादिन, प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्छु, अब समस्याको जरा नछामी हाँगा मात्रै काट्दिन, 80 को दशक तीव्र विकासको दशक, भाषण र आश्वासन होइन रिपोर्ट कार्ड सहित प्रस्तुत गर्नेछु, विदेशी मुद्राको सञ्चिति इतिहासकै उच्च, सार्वजनिक संस्थान नाफामा, अर्थतन्त्रका चारै क्षेत्र सबल, मैले सोचे अनुसार आर्थिक वृद्धि भएन, मेरो 1 वर्ष 80 वर्ष बराबर, मूल्यवृद्धि 2.7% कम, बैंकहरूको ब्याजदर एकल अङ्कमा, व्यापार घाटामा कमी आए पनि निर्यात बढेन, जनतासँग म समस्या लुकाउँदिन, 26% रेमिट्यान्स बढ्यो, अब विदेशीको सिप सदुपयोग गर्छौं, कार्यक्षमता कमजोर भएका राजदूतलाई फिर्ता बोलाउने, पुँजीगत खर्च हुन सकेन अब हस्तक्षेप गर्ने, बजेट निर्माणको प्रक्रिया परिवर्तन गर्ने, बजेटमा जनता र सांसदको सुझाव लिने, नीति तथा कार्यक्रम सबैको अपनत्व हुने गरी आउँछ, पर्यटक संख्या अर्को वर्ष दोब्बर बनाउने, ग्रेटर लुम्बिनी अघि बढ्दैछ, नारायणगढ बुटवल सडक बन्दैछ, भैरहवा र गौतम बुद्धबाट उडान भर्ने विमानलाई सहुलियत दिने, विश्वकप क्रिकेटको तयारीमा कुनै कमी हुन दिने छैन, कृतिपुर मैदानलाई पीपीपी मोडलमा विस्तार गरिने, सबै ठूला क्रिकेट खेल मैदान राष्ट्रिय गौरवका आयोजना, खेलाडीहरूलाई सम्मान र पुरस्कार वितरण गरिएको छ, शीर्ष दलका बैठकहरू अब भागबण्डाका लागि बस्दैनन्, शीर्ष बैठक सत्ताको विवरण गर्न होइन विश्वविद्यालय सुधार्न, परराष्ट्र मामिलाको विषयमा एउटै धारणा बनाउन, रोजगारी सृजना गर्न, लगानी गर्न र राष्ट्रको छवि सुधार्न बस्नेछन्। विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप हुने छैन, विद्यार्थी पलायन रोक्न कदम चालिनेछ, विद्यालय राजनीति मुक्त बनाइनेछ, 7 प्रदेशमा स्टुडियोबाट विज्ञान अङ्ग्रेजी र गणितको शिक्षा दिने, सरकारी अस्पतालको शुल्कमा 1 रूपता, 94 अस्पतालमा वृद्धहरूका लागि छुट्टै वार्ड, स्वास्थ्य बिमालाई प्रभावकारी बनाइने, रकमको दायरा बढाइने, हाई प्रोफाइललाई सरकारले छुँदैन भन्ने भ्रम चिरे, भुटानी शरणार्थी प्रकरण इतिहासकै ठूलो अनुसन्धान, एनसेलको शेयर किनबेचको छानबिन भइरहेको छ, कृषकहरूले मल र सिँचाइ पाएका छन्, कृषि ऋण वास्तविक कृषककै हातमा पुर्याइनेछ, चैतभित्र दूधको बक्यौता भुक्तानी गरिनेछ, कृषि क्षेत्रमा लगानी दशक 2081 देखि 2091 घोषणा गरिने, जलवायुले कृषिमा परेको क्षति कम गर्ने, सम्पूर्ण तराई क्षेत्र सञ्चित गर्ने गरी नहर बनाइने, कोशी प्रदेशका सबै जिल्लामा अप्टिकल फाइबर, शासकीय सुधार आयोग गठन गर्ने, तत्कालै सुझाव कार्यान्वयन गर्ने, संसदमा विचाराधीन विधेयक हिउँदे अधिवेशनबाट पारित गरिने, शान्ति प्रक्रियाका बाँकी काम आम सहमतिमै पूरा गरिने, जनयुद्ध जनआन्दोलन मधेस आन्दोलनका घाइतेको निशुल्क उपचार र रोजगारी दिइने, अपाङ्गता समुदायका लागि विशेष कार्यक्रम ल्याइने, भारत र चीनसँग सन्तुलित सम्बन्ध, भारत चीनसँग सहयोग र समन्वय बढेको छ, राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण उपलब्धिमूलक रह्यो, नेपालले छुट्टै महत्व पायो, विज्ञ समूह सहितको वार्ता टोली बनाएर जलवायुको कोष भित्र्याउन पहल गरिने, हमासको आक्रमणपछि उद्धार साहसिक उद्धार, रुस र युक्रेनमा फँसेकाको चाँडै उद्धार हुन्छ, मेलम्चीको पानी काठमाडौँ आउँदैन भन्ने भ्रम चिर्ने, संकटकाल लगाएर भए पनि पूर्वाधार विकास अघि बढाउनेछौ, खानेपानी निकायको संरचनात्मक सुधार गर्ने, विदेशीका नेपालीले मतदान गर्ने आधार तयार, जिल्ला प्रशासनमा जनशक्ति बढाइने, अनलाइनबाटै राहदानी नवीकरण गरिने, विदेशी नियोगबाटै श्रम स्वीकृति, 24 घण्टा नै श्रम गुनासो सुन्ने व्यवस्था, श्रमिकको ज्याला 17,350, 9,50,000 सामाजिक सुरक्षा कोषमा आबद्ध, वैदेशिक रोजगारी पूर्ण अनलाइन गरी बैंकसँग जोडिने, कम्पनी रजिस्ट्रारको कार्यालयलाई एकीकृत गरिने, चीनसँगका नाका सहज भएका छन्, विराटनगर आइसिपीमा रेलवे कार्गो सुरु, भूकम्प पीडितलाई आवास बनाउन 50,000 निकासा, 10 अर्ब विपद व्यवस्थापन कोषमा, 323 सय गरिब तथा विपन्नका लागि व्यवस्था, औषधिमा आत्मनिर्भर बन्ने, 20 प्रकारका औषधि उत्पादन गर्ने, सुकुम्बासीलाई एकसाथ जग्गा पूर्जा दिने, भूमिहीनलाई 41,000 हेक्टर जग्गा वितरण गरिने, उखु किसानले अब आन्दोलन गर्नुपर्ने अवस्था अन्त्य भएको छ, 1 अर्ब 32 करोड बक्यौता भुक्तानी, उद्यमशीलताको माध्यमबाट आर्थिक विकास गरिने, गैर सरकारीका स्रोतलाई एकै बास्केटमा हालेर परिचालन गरिने, उद्योगका लागि 50 लाख ऋण, संघीयताले खर्च बढायो भन्ने भाष्य बनाइयो,
जनप्रतिनिधि बढे होइन घटेका छन्। संघीयताका गाठा चाँडै खुलाउँछु, मन्त्रीहरूलाई सुझाव, हामीलाई असफल हुने छुट छैन, कार्यक्षमता अनुसार काम गर्न नसक्नेले पद छाडिदिनु, काम गर्न सकिन भने म पनि पदमा बसिरहदिन, गठबन्धनका सबै घटकप्रति कृतज्ञ छु।